दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले प्रदेशको नाम र स्थायी राजधानी तोक्ने क्रममा रोक्का गरिएको दाङको देउखुरी क्षेत्रको जग्गा आंशिक रूपमा फुकुवा गरिएको छ। प्रदेश मन्त्री परिषदको बैठकले लामो समयसम्म जग्गा रोक्का राख्दा पारिवारिक अंशबन्डा, अदालती फैसला कार्यान्वयन, घरायसी कारोबारका लागि धितो बन्धक जस्ता कामहरू पनि रोकिन गएको र स्थानीयलाई समस्या भएको गुनासो आएपछि प्रदेश सरकारले आंशिक फुकुवा गर्ने निर्णय गरेको हो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारी पनि प्रदेश मन्त्री परिषदको बैठकमा सहभागी भएका छन्। लामो समयसम्म जग्गा रोक्का राख्दा पारिवारिक अंशबन्डा, अदालती फैसला कार्यान्वयन, घरायसी कारोबारका लागि धितो बन्धक जस्ता कामहरू रोकिन गएको र स्थानीयलाई समस्या परेको गुनासो आएपछि प्रदेश सरकारले आंशिक फुकुवा गर्ने निर्णय गरेको हो। प्रदेश मन्त्री परिषदको बैठकले प्रदेश राजधानी तोकिएको दाङको देउखुरी क्षेत्रमा बेचबिखन कार्यका लागि गरिने फुकुवालाई रोक्का कायम राख्दै पारिवारिक अंशबन्डा, बैंक कर्जा प्रयोजन र अदालती फैसला कार्यान्वयन प्रयोजनका लागि जग्गा रोक्का फुकुवा गरेको प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। अब यो लुम्बिनी प्रदेशको राजधानीको जग्गा रोक्का फुकुवा सम्बन्धमा छ। अब यो जग्गा फुकुवा गर्ने कारण के पर्यो भने यो नामसारी यो भनौँ न यो परिवारभित्रै त अंशबन्डा गर्न पनि नपाइने, नामसारी गर्न पनि नपाइने, अनि त्यस पछाडि अब अदालतले गरेका निर्णय कार्यान्वयन गर्न पनि नपाइने। यसको सन्दर्भमा चाहिँ बमोजिम पैतृक सम्पत्ति अंशबन्डा भएकोमा अंशियारको नाममा सम्पत्ति कायम गर्ने गरी मात्र किताकाट तथा लिखित पारित गर्न, अदालतको फैसला बमोजिम अंशबन्डा भएकोमा अदालतको पत्र बमोजिम अंशियारको नाममा सम्पत्ति कायम गर्ने गरी मात्र अंश नामसारी दाखिला खारिज गर्न, प्रदेशको राजधानी घोषणा भएको मिति 2077-26 भन्दा अघि नै लेनदेन मुद्दा लगायत अन्य मुद्दामा अदालत वा अन्य न्यायिक निकायबाट भएको अन्तिम फैसला बमोजिम बिगो भराउने क्रममा लिलाम भएकोमा लिलाम साकार गर्ने व्यक्तिका नाममा मात्र अदालतको आदेश र पत्र बमोजिम नामसारी दाखिल खारिज गर्न, नेपाल राष्ट्र बैंकबाट मान्यता प्राप्त क वर्गको बैंकमा हाल कायमै पुरै किताकाट गर्न नपाइने, पुरै किता जग्गा धितो राखी घर व्यवहार चलाउनको लागि सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा 20 लाख रुपियाँसम्म ऋण लिन भनेर हामीले फुकुवा त्यो अब जग्गा खरिद बिक्री गर्नको लागि फुकुवा गरेको होइन, घरायसी व्यवहार र खास गरेर अब केटाकेटी पढाउन, औषध उपचार गर्न ऋणका लागि अब यतिको लागि फुकुवा गरिएको छ। बेचबिखनका लागि जग्गा फुकुवा नगरिएको पनि प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले यसअघि सरकारले तयार गरेका बिदाको क्यालेन्डरलाई संशोधन गरी केही सार्वजनिक बिदाहरू समेत थपेको छ। बैठकले स्थानीय स्तरमा महत्त्व राख्ने भूम्य पूजामा रुकुम रोल्पा, भगवती पूजाका दिन पाल्पा तथा आठबारी पर्वका दिन तराईका 6 जिल्लामा बिदा दिने निर्णय गरेको हो। प्रदेश सरकारले मुस्लिम समुदायको रमजानका दिन समुदाय स्तरमा बिदा दिने समेत निर्णय गरेको छ। 2078 सालको लागि लुम्बिनी प्रदेशमा थप सार्वजनिक पर्व बिदा दिने भनेर, जस्तै बकरिद तिथि अनुसार माघे संक्रान्तिको दिन 1 गते अब केन्द्रकै बिदा छ, 2 गते हामीले थप प्रदेशभरि बिदा दिन्छौँ।
र कृष्ण जन्माष्टमीको लागि पनि भदौ 14 गते सोमबार हामी बिदा दिन्छौँ र प्रदेश स्थापना दिवस फागुन 3 गते बिदा दिन्छौँ प्रदेशभरि र स्थानीय तहको आवश्यकतालाई मध्यनजर गरी सम्बन्धित स्थानीय तहको निर्णयबाट एक दिन त्यो सम्बन्धित स्थानीय भरिमा मात्रै बिदा हुन्छ र अर्को निश्चित पर्व मनाउने समुदायले मात्रै कम्युनिटीले मात्रै पाउने एक दिन बिदा हो जसमध्ये जस्तै भूमिया पूजा रोल्पा रुकुमका जनताले भूमिया पूजाको दिन रोल्पा रुकुमलाई मात्रै बिदा हुन्छ बडका अतवारीको लागि तराईका 6वटै जिल्ला नवलपरासी रूपन्देही कपिलवस्तु दाङ बाँके र बर्दियाका यो खास गरेर थारू समुदायले मनाउने यो बड्की अतवारी यो थारू समुदायलाई मात्रै बिदा र त्यस्तै रमजान मुस्लिम समुदायको लागि मात्रै बिदा र भगवती जात्रा यो पाल्पा जिल्लाको लागि मात्रै बिदा। लुम्बिनी प्रदेशको प्रदेश सभाको हिउँदे अधिवेशन चैत्र 18 गतेका लागि बोलाइएको छ। प्रदेश मन्त्री परिषदको बैठकले चैत्र 18 गते प्रदेश सभाको 7औं तथा हिउँदे अधिवेशन बोलाउन प्रदेश प्रमुख समेत सिफारिस गर्ने निर्णय गरेको थियो। 18 गते 1 बजेका लागि प्रदेश प्रमुखले प्रदेश सभाको हिउँदे अधिवेशन आह्वान गर्नुभएको छ। 83 को उपधारा 1 बमोजिम सम्मत 2077 चैत्र 18 गते लुम्बिनी प्रदेश सभाको अधिवेशन आह्वान हुन नेपाल संविधानको धारा 166 को उपधारा 2 बमोजिम मान्य प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने। बैठकले सुशासन प्रतिवेदन स्वीकृत गरी प्रदेश प्रमुख मार्फत प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गरेको छ। लुम्बिनी प्रदेशको आर्थिक कार्यविधि 2074लाई संशोधन र एकीकरण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मस्यौदा तयार गरिएको अवधारणा पत्रमा सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। त्यस्तै प्रदेश प्रशिक्षण प्रतिष्ठानको प्रशिक्षण परिषदमा विषय विज्ञ सदस्य मनोनयन समेत गरेको छ। प्रदेश मन्त्री परिषदको बैठकले यसअघि सरकारले तयार पारेको बिदाको क्यालेन्डरलाई संशोधन गरी केही सार्वजनिक बिदाहरू पनि थप गरेको छ। स्थानीय स्तरमा महत्त्व राख्ने भूम्या पूजा, भगवती पूजा, अटवारी पर्व लगायत मुस्लिम समुदायको रामजानका दिनमा पनि बिदा दिने निर्णय गरेको छ। यसले चाडपर्वहरूको अझ सांस्कृतिक महत्त्व झल्काउनमा सहयोग पुग्दछ। लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशको विकास र समृद्धिमा थप टेवा पुर्याउनका लागि विस्तार गर्ने उद्देश्यले 2078 जेठ र 7 गते हुने लगानी सम्मेलनको तयारी तीव्रताका साथ अगाडि बढाइएको छ। प्रदेशको समग्र आर्थिक विकास र समृद्धिका लागि आवश्यक स्रोतको पहिचान र परिचालनको वातावरण निर्माण गरी समृद्ध प्रदेश खुसी जनताको लक्ष्य पूरा गर्ने उद्देश्यले आयोजना गर्न लागि लगानी सम्मेलनमा धेरै नै निजी लगानी भित्रिने अपेक्षा लुम्बिनी प्रदेश सरकारको छ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले लगानी सम्मेलन सम्बन्धी यो अर्को रिपोर्ट तयार पारेका छन्। लुम्बिनी प्रदेश सरकारले बाह्य लगानी भित्र्याउँदै पूर्वाधार विकास र औद्योगिक समृद्धिमा अघि बढ्ने लक्ष्यसहित लगानी सम्मेलन गर्न लागेको हो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री तथा लगानी सम्मेलन व्यवस्थापन तथा सहजीकरण समितिका संयोजक लीला गिरीले विभिन्न विषयसँग जोडिएका उद्योगहरूको प्रस्ताव लैजाने र लगानीकर्ताहरूलाई उद्योग सञ्चालन गर्न अगाडि बढाउन आह्वान गर्ने काम भइरहेको बताउनुभयो। पहिलो कुरा त लगानी सम्मेलनमा के विषयमा लगानी गर्ने हो र लगानी विषयको कुरा गर्दाखेरि स्वयं यो उद्योग मन्त्रालय भएको हुनाले उद्योग मन्त्रालयको तर्फबाट हामी विभिन्न विषयसित जोडिएका उद्योगहरूको प्रस्ताव त्यहाँ लैजाने र लगानीकर्ताहरूलाई ती उद्योगहरू सञ्चालन गर्न अगाडि बढाउन आह्वान गर्ने एउटा चाहिँ जिम्मेवारी यो मन्त्रालयले पाएको छ। हामी त्यसको तयारी मन्त्रालयको तर्फबाट गर्दैछौँ। सम्मेलनका लागि विभिन्न समिति बनाएर छलफल भइरहेको र ठाउँको छनौट गर्न
उपसमिति बनाइएको पनि संयोजक गिरीले जानकारी दिनुभयो। संयोजकत्वमा प्रदेश सरकारका प्रमुख सचिव र सबै मन्त्रालयका सचिवहरू र आर्थिक मन्त्रालयका आर्थिक योजना तथा व्यवस्था मन्त्रालयका सचिवको सदस्य सचिव रहने गरी एउटा समिति बनेको छ। त्यो समितिको 2टा बैठक बसिसके र कहाँ गर्ने भन्ने विषयमा त्यो समिति मध्येबाट एउटा सानो उपसमिति बनेको छ। त्यसले अध्ययन पनि गर्दैछ। होटलहरूको त्यहाँको व्यवस्थापन अध्ययन गर्ने, कहाँ गर्दा उपयुक्त हुन्छ त्यो अध्ययन गर्ने, उनीहरूसित त्यसको प्रोग्रामको सेटिङ गर्ने कामकाजहरू अगाडि बढाएको छ र समग्र प्रोग्राम सञ्चालन गर्न विभिन्न मन्त्रालय र मन्त्रीहरूको जिम्मेवारीमा विभिन्न जिम्मेवारीहरू त्यसमा तोकिएका छन्। स्वयं सिङ्गो यो प्रोग्रामको संयोजक स्वयं मुख्यमन्त्री हुनुहुन्छ र यो कार्यक्रम कसरी सञ्चालन गर्ने, को अतिथि बोलाउने, कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हाम्रा बैठकहरू हुन बाँकी पनि छन्। सिङ्गो प्रोग्राम सञ्चालन गर्न एउटा इभेन्ट म्यानेजर को व्यवस्था गर्ने पनि सोचमा हामी छौँ। त्यो बाहिरबाट हायर गरेर हामीले चाहिँ त्यो खालको एजेन्सीलाई इभेन्ट म्यानेजरको रूपमा जिम्मा दिने प्रोग्राम गर्दैछौँ। स्वदेशमै रहेको कच्चा पदार्थको उपयोग गर्ने र तयार गर्न सकिने वन, कृषि, विद्युत, पर्यटनसँग सम्बन्धित आधुनिक उद्योगलाई प्राथमिकतामा राखेर योजना अघि बढाइएको पनि उहाँले बताउनुभयो। हामी कहाँ अब के छ भन्नुहुन्छ भने वनसित सम्बन्धित आधुनिक उद्योगहरू हामीलाई आवश्यक परेको छ। कृषिसित सम्बन्धित आधुनिक उद्योगहरू हामीलाई आवश्यक परेको छ। हामीसँग विद्युतीय वाहनहरू निर्माण गर्ने, एसेम्बलिङ गर्ने कम्पनीहरूको आवश्यकता हामीलाई परेको छ। पर्यटन क्षेत्रमा विभिन्न होटलहरू, राम्रा पर्यटकीय उद्योगहरू सञ्चालन गर्ने हामीलाई त्यो आवश्यक परेको छ। स्कोप छ हैन, त्यसको सम्भावना छ। त्यो हिसाबले यो क्षेत्रसित रहेर सञ्चालन हुन सक्ने सम्भावना रहेका विशेष गरी मुलुकमै रहेको कच्चा पदार्थलाई उपयोग गर्ने र त्यो कच्चा पदार्थका आधारमा तयार भएका मालहरू मुलुकमा प्रयोग गर्ने र निर्यात समेत गर्ने विषयसित हामी जोडिएका छौँ। मूल यिनै हुन् र अर्को खानीसित जोडिएका कतिपय उद्योगहरू पनि हामीले प्रस्तावित गर्ने योजना राखेका छौँ। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग स्थापना गर्न र निर्यात गर्न सकिने खालका उद्योगहरू प्रदेश सरकारको प्राथमिकतामा छ। उद्योगसम्म पुग्ने सडक, बिजुली, खानेपानी र जग्गा उपलब्धता सरकारले गराउनेछ। सकेसम्म उहाँहरूलाई जग्गा उपलब्ध गराउने चाहिँ कुरामा सोचमा छौँ। औद्योगिक क्षेत्रहरू, हाम्रा प्रस्तावित औद्योगिक क्षेत्रहरू नौबस्तामा, दाङमा र बुटोलको यो मोतीपुरमा प्रस्तावित औद्योगिक क्षेत्रहरू पनि छन्। चलिरहेका नेपालगञ्ज र बुटोलको औद्योगिक क्षेत्रमा पनि अब के कसो हामी जग्गा उपलब्ध गराउँछौँ ती सन्दर्भ छन् र कतिपय भारी उद्योगहरूको विषयमा 1 अरबभन्दा बढी लगानी गर्ने उद्योगहरूलाई हामीले त्यो ठाउँमा पुग्ने बाटो अर्थात् भौतिक पूर्वाधार, बाटो, बिजुली, पानीहरूको चाहिँ सुविधा प्रदेश सरकारले दिने भनेर हामीले सोच गरेका छौँ र त्यसका साथै स्थापना र अरू विषयमा हामी अझै के सहुलियत दिन सक्छौँ त्यसको बारेमा पनि हाम्रो छलफल चल्दैछ। विदेशी लगानीकर्तालाई भित्र्याउन पनि प्रदेश सरकारले कानुन नै बनाएर उद्यमीहरूलाई सहज हुने गरी सहुलियत दिने योजना समेत प्रदेश सरकारको छ। मुलुकमा रहेको पुँजीहरूलाई यहाँ ल्याउने र उहाँहरूका उद्योगहरू सञ्चालन गर्नका लागि विशेष गरेर स्वदेशी लगानीकर्ताहरूले नभ्याएको सन्दर्भमा विदेशीहरूसित पनि हामी सहकार्य गर्ने कुरा छौँ। त्यो विषयमा कानुनलाई लचिलो बनाएर अझै के थप सहुलियत दिन सकिन्छ हामी त्यो सहुलियत दिने तयारी र त्यो निर्णय गर्ने मुडमा चाहिँ छ। साना घरेलु तथा कुटीर उद्योगलाई पनि प्राथमिकतामा राखेको मन्त्री गिरीले बताउनुभयो। साना उद्योगहरूले पनि प्राथमिकता पाउँछन्। विशेष गरेर रोजगारी सृजना गर्ने विषयमा हामी धेरै हामीलाई चासो छ। लुम्बिनी प्रदेशको समग्र आर्थिक विकास र समृद्धिका लागि स्वदेशमै रहेको कच्चा पदार्थको उपयोग गर्ने र तयार गर्न सकिने वन, कृषि, विद्युत, पर्यटनसँग सम्बन्धित आधुनिक उद्योगलाई प्राथमिकतामा राखेर योजना अगाडि बढाएको छ।
लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमबाट तालिम लिई धेरै युवाहरूले रोजगारी पाएका छन्। रोल्पाको त्रिवेणी गाउँपालिकामा मात्रै मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमबाट 80 जना युवाले सिपमूलक तालिम लिएका छन्। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम र त्रिवेणी गाउँपालिकाको साझेदारीमा सञ्चालित कम्प्युटर, ड्राइभिङ र पत्रकारिता तालिमबाट गाउँपालिकाका 80 जना युवाहरू लाभान्वित भएका हुन्। सूचना प्रविधिको युगमा कम्प्युटर शिक्षा बिना रोजगारीको सम्भावना नभएकाले रोजगारीको सिर्जना गर्न युवाहरूलाई आधारभूत कम्प्युटर तालिम प्रदान गरिएको हाम्रा रोल्पा संवाददाता माधव पोलीले बताएका छन्। लुम्बिनी प्रदेश सरकारले सञ्चालन गरेको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमबाट रोल्पाको त्रिवेणी गाउँपालिकामा मात्रै 80 जना युवाले सिपमूलक तालिम लिएका छन्। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम र त्रिवेणी गाउँपालिकाको साझेदारीमा सञ्चालित कम्प्युटर, ड्राइभिङ र पत्रकारिता तालिमबाट गाउँपालिकाका 80 जना युवाहरू लाभान्वित भएका हुन्। सूचना प्रविधिको युगमा कम्प्युटर शिक्षा बिना रोजगारीको सम्भावना नभएकाले रोजगारीको सिर्जना गर्न युवाहरूलाई आधारभूत कम्प्युटर तालिम प्रदान गरिएको हो। गाउँमै सिपमूलक तालिम लिन पाउँदा युवाहरू पनि हर्षित भएका छन्। जुनसुकै कुरामा पनि अब कम्प्युटर नभई त हुँदैन हैन। जहाँ पनि अब केही सामान्य कुरामा पनि कम्प्युटर बिना केही चलिरहेको छैन कि अहिले प्राविधिक लाइनतिर भनेर, त्यही भएर केही पछिको लागि के गर्छु भनेर सिकेको। खासमा कम्प्युटर सिक्नुको कारण के भयो भने सर अहिले एउटा त टेक्निकल जमाना भयो होइन, टेक्नोलोजिकल भयो। अनि किनभने कम्प्युटर बिना कुनै पनि काम नहुने जस्तो लाग्यो होइन। अनि पछिल्लो चरणमा हेर्दाखेरि कम्प्युटर चाहिँ एउटा मानव जीवनमा हुनुपर्ने एउटा अङ्ग हुन्छ त्यस्तै लाग्यो। जस्तो हामीलाई कान भएन भने हामीले सुन्न सक्दैनौँ, त्यस्तै भयो कि त्यो भएर पनि मैले एउटा सिप सिकेर आत्मनिर्भर बनौँ भन्ने विचार भयो, त्यही भएर सिक्दैछु। हेरौँ कुनै संस्थाहरूमा जागिर खान पनि सक्यो, नभए पनि आफ्नो प्रयोगशाला घरमै पनि अब कम्प्युटरले यो अब हार्डवेयर काम पनि गर्नु। जस्तो हामी बाहिर विदेशमा गएर तपाईँको अब कस्तो कामहरू गर्नुपर्छ त्यो भन्दा आफ्नै देशमा सिप सिकेर चाहिँ कुनै केही काम गरौँला भन्ने। रोजगारीका लागि मात्र नभई अहिले दैनिक जीवनमा पनि कम्प्युटरको महत्त्व बढ्दै गएकाले कम्प्युटर तालिम लिनै पर्ने आवश्यकता देखिएको तालिममा सहभागीहरूको भनाइ छ। दैनिक जीवनमा पनि यसको प्रयोग धेरै आवश्यक देखिएको थियो र समयले, परिस्थितिले, जमानाले, युगले होइन, केही कुराहरू सिक्नका लागि आवश्यक जस्तो देखियो। यसको आधारमा ज्ञान हुनैपर्ने देखियो, त्यही भएर सिकेको छ। मुख्यमन्त्री रोजगार कार्यक्रमको 6 लाख बजेटबाट त्रिवेणी गाउँपालिकाका 80 जना युवाहरूलाई तालिम दिइएको हो, जसमध्ये 15 जनालाई आधारभूत पत्रकारिता तालिम, 25 जनालाई आधारभूत कम्प्युटर तालिम र 40 जनालाई ड्राइभिङ तालिम दिइएको हो। यसमा खास गरेर हामीले 2-3वटा उद्देश्यहरू राखेका छौँ। एउटा चाहिँ रोजगारी अभिवृद्धि गर्ने कार्यक्रम रहेको छ, त्यसबाट अर्को चाहिँ क्षमता अभिवृद्धि गर्ने र अर्को चाहिँ विभिन्न किसिमको सुशासन कायम गर्ने, वित्तीय सुशासन एउटा हो, त्यो कायम गर्नका निमित्त हामीले चाहिँ यी कार्यक्रम सञ्चालन गरेका छौँ। कम्प्युटर तालिममा धेरै युवाहरूलाई यो डिजिटल सूचना प्रविधिमा चाहिँ हाम्रो चाहिँ पहुँच पुगेको थिएन र हाम्रो जाने यहाँबाट प्रत्येक वर्ष विदेशी नै युवाहरूमा कम्प्युटर सम्बन्धी ज्ञान नभएको, कम्प्युटर सम्बन्धी राम्रो ज्ञान भयो त्यहाँ पनि राम्रो रोजगार पाउँदो रहेछ। नेपालभित्रै पनि रोजगारीमा जानका लागि कम्प्युटर आवश्यकता पर्ने र दैनिक जीवनयापनमा रोजगार कम्प्युटर आवश्यकता पर्ने, त्यसो भएको हुनाले हाम्रो शिक्षित युवाहरूलाई कम्प्युटर सम्बन्धी तालिम दिनुपर्छ भन्ने आवश्यकता भयो र त्यही आवश्यकताका आधारमा हामीले कम्प्युटर तालिम दियौँ। त्यसै गरी ड्राइभिङ तर हामीले 2 लाख रुपियाँ निवेदन गरेका थियौँ र त्यहाँ आवेदन गर्नेहरूको सङ्ख्या 40 जना पुग्यो र त्यो बजेटबाट सम्भव नभएपछि हामीले फेरि थप 2 लाख रुपियाँ गाउँपालिकाको बजेटबाट निवेदन गरेर 4 लाखको लगानीमा हामीले 40 जना युवाहरूलाई ड्राइभिङ तालिम दिँदैछौँ र 15 जना युवाहरूलाई हामीले चाहिँ पत्रकारिता तालिम दिइसक्यौँ र हाम्रो साथीहरू चाहिँ तालिम दिइसक्नुभयो। त्यसो भएको हुनाले हामीले धेरै झन्डै यो वर्ष चाहिँ यो मुख्यमन्त्री रोजगार कार्यक्रमबाट हामीले चाहिँ झन्डै 80 जनालाई तालिम दिन सफल भएका छौँ। कुनै पनि सिपमूलक तालिम नहुँदा वैदेशिक रोजगारीमा जाने युवाहरूले पनि दुःख पाउने भएकाले युवाहरूलाई सिपमूलक तालिमको जरुरी छ। यसै समस्यालाई मध्यनजर गर्दै लुम्बिनी प्रदेश सरकारले सञ्चालन गरेको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमले धेरै युवाहरूलाई सिपमूलक तालिम दिई स्वदेशमै स्वरोजगार बन्ने र वैदेशिक रोजगारीमा पनि राम्रा अवसर पाउने सम्भावना देखिन्छ।
लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमबाट गाउँमै सिपमूलक तालिम लिन पाउँदा त्यहाँका युवाहरू हर्षित भएका छन्। लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश सरकारको लगानीमा भौतिक पूर्वाधार विकास मन्त्रालय, शहरी विकास तथा भवन कार्यालय नेपालगञ्ज मार्फत बस्तीमा एकीकृत पूर्वाधार निर्माण कार्य योजना तीव्र रूपले अघि बढाइएको छ। यस कार्यक्रम अन्तर्गत बाँके र बर्दियामा प्रदेश सरकारद्वारा सञ्चालनमा रहेका योजनाको प्रत्यक्ष निगरानी गर्दै आएको शहरी विकास तथा भवन कार्यालय नेपालगञ्जले दुवै जिल्लामा सञ्चालनमा रहेका योजनाको प्रगति आशातीत रहेको जनाएको छ। बाँकेको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 6 र 7 बस्तीमा एकीकृत पूर्वाधार निर्माण कार्य योजना तीव्र रूपले अघि बढाइएको हाम्रा बाँके संवाददाता रुद्र सुवेदीले जनाएका छन्। लुम्बिनी प्रदेश सरकारको लगानीमा भौतिक पूर्वाधार विकास मन्त्रालय, शहरी विकास तथा भवन कार्यालय नेपालगञ्ज मार्फत बस्तीमा एकीकृत पूर्वाधार निर्माण कार्य योजना तीव्र रूपले अघि बढाइएको छ। यस कार्यक्रम अन्तर्गत बाँके र बर्दियामा प्रदेश सरकारद्वारा सञ्चालनमा रहेका योजनाको प्रत्यक्ष निगरानीमा गर्दै आएको शहरी विकास तथा भवन कार्यालय नेपालगञ्जले दुवै जिल्लामा सञ्चालनमा रहेका योजनाको प्रगति आशातीत रहेको जनाएको छ। बाँकेको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 6-7, जानकी गाउँपालिका, खजुरा गाउँपालिका र बर्दियामा बस्तीमा एकीकृत पूर्वाधार निर्माण कार्य योजना तीव्र रूपले अघि बढाइएको शहरी विकास तथा भवन कार्यालय नेपालगञ्जका कार्यालय प्रमुख इन्जिनियर राम आश्रय शाहले जानकारी दिनुभयो। हाम्रो बस्ती विकास कार्यक्रम अन्तर्गत हाम्रो बाँके जिल्लामा बर्दिया जिल्ला गरेर 8-9 ठाउँमा छ। त्यसमध्ये हाम्रो जानकी कुगनापुरमा छ, उड्रापुरमा छ, यही राप्ती सुनारी 6 र 7 मा छ, दुईटा उसमा गरेर बर्दियामा पनि छ हाम्रो। त्यसमध्ये कोभिडले गर्दाखेरि गत वर्षकै जम्मै टेन्डरहरू गत वर्षकै टेन्डरहरू हुन्, जसको लगभग धेरै ठाउँको 80-90% काम हामी सकिसकेका छौँ। पेमेन्ट अलि कति ठाउँको बाँकी छ, कति ठाउँको पेमेन्ट भइसकेका छ। राप्ती सुनारीको केसमा गर्दाखेरि 2 ठाउँ छ, त्यहाँ एउटा 6 मा छ, एउटा 7 मा छ। लगभग त्यहाँ दुई लटको टेन्डर भएको थियो। पहिलो लटको काम पुरै सम्पन्न भइसकेर त्यसको पेमेन्ट पनि भइसकेको, दोस्रो लटको पनि काम सम्पन्न भइसकेको छ, लगभग क्लियर गरिसकेको छ। त्यहाँ अस्ति माटोले गर्दाखेरि त्यो भएको थियो, त्यो थप गर्ने भन्ने कुरा भइरहेछ। त्यसमा थपेर त्यो पनि लगभग फाइनल भइजान्छ। अब यहाँ जानकीको केसमा गर्दाखेरि जानकीको 2 ठाउँमा टर्निङ नपुगेर अपुग भएको हुनाले त्यहाँ काम त्यति भएको छैन। तर त्यो टर्निङको क्लियर हुने बित्तिकै त्यहाँको पनि काम अब पिच चाहिँ हुन्छ। त्यहाँ उठापुरमा पनि त्यही छ। फतेहपुरको पिचहरू नपाएको हुनाले अर्को वर्ष हामी त्यहाँ पिच हाल्ने कन्सेप्ट बनाएको छौँ। 6 र 7 दुईटामा पिच लगभग बजेट आयो भने हाम्रो हुन्छ, पिच हुन्छ। गत वर्ष कोभिड-19 का कारण प्रभावित रहेका टेन्डरका कामहरू अहिले अवस्था सहज भएपछि तमादन सञ्चालनमा भइरहेका छन्। केही स्थानमा ससाना अवरोधका कारण केही समय काम रोकिएको भए पनि ती सबै अवरोधलाई समाधान गरी काम सुचारू गरेको शहरी विकास तथा भवन कार्यालय नेपालगञ्जका प्रमुख इन्जिनियर शाहको भनाइ छ। उहाँले लो बिडिङका कारण निर्माण व्यवसायले टेन्डर न्यून बिडिङमा सम्झौता गर्ने, तर योजना एस्टिमेटको आधारमा कहिलेकाहीँ गुणस्तरको काम नहुने हुँदा गुणस्तर पूरा गर्न निर्माण व्यवसायको ढिलासुस्तीले पनि केही समस्या आएको बताउनुभयो। अब समस्या भन्नुहुन्छ भने समस्या त हाम्रो आफ्नो कार्यालयमा पनि अलिकति मेन पावर नभएको हुनाले हामी जुन हिसाबले काम लिनुपर्ने त्यो लिन सकिरहेको छैन। अर्को अब नेसनल देशव्यापी रूपमै अब निर्माण व्यवसायहरूको जुन यो ट्रेन्ड जुन चाहिँ 40-50% बिलो जाने
त्यसले गर्दाखेरि हामीलाई एकदमै गाह्रो भइरहेछ काम पनि गर्न, क्वालिटीको लिन, एक म्यान पावर कमी, बिलो जाँदाखेरि कामको क्वालिटी लिन। तथापि हामी एकदमै भरपुर प्रयास गर्दा पनि त्यहाँको जनसमुदाय, त्यहाँको स्थानीय उपभोक्ताहरूको भरपुर सहयोग, निगरानी हामीलाई उपलब्ध भएसम्म एकदम राम्रोसित हामी काम गरिरहेछौँ। समस्या भनेको त्यही मेन भनेको क्वालिटीको काम लिनको लागि अलिकति गाह्रो भइरहेछ। यसपालि हामी के गरिरहेछौँ भने सुरुमा गत वर्ष टेन्डर जुन भएको थियो त्यो टेन्डरलाई हाम्रो मन्त्री परिषदको निर्णयअनुसार कन्टिन्युटी दिने भएको हुनाले टेन्डरको कामहरू धेरैको गत वर्षै भइसकेको छ। त्यसलाई हामी निरन्तरता दिएका छौँ। त्यो निरन्तरता दिएको हुनाले हाम्रो यसपालि जुन बजेट विनियोजन भएको थियो त्यसमध्येको म्याक्सिमम रुपियाँ हाम्रो गत वर्षको टेन्डरमा खर्च हुन्छ। बाँकी टेन्डर गर्नुपर्ने हामी टेन्डर गरेर अहिलेसम्म भ्याइसकेका छौँ। अब खालि काम फिल्डमा जाने, भुक्तानी गराउने, काम गराएर भुक्तानी गराउने। बस्तीमा एकीकृत पूर्वाधार निर्माण कार्य योजना कार्यक्रम अन्तर्गत दुवैतर्फ पक्की नाली र कालोपत्रे सडक निर्माण गरिने योजना रहेको छ। कार्यालयमा आवश्यक जनशक्ति नभएका कारणले योजना समयमा सम्पन्न गर्नमा बाधा आएको साथै भएका सीमित जनशक्तिलाई परिचालन गरी समयमै काम सम्पन्न गर्ने लक्ष्यमा रहेको कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेश सरकारको लगानीमा बस्ती एकीकृत गर्ने कार्यक्रम अन्तर्गत बाँके र बर्दियामा प्रदेश सरकारद्वारा सञ्चालनमा रहेको योजनाको प्रत्यक्ष निगरानी गर्दै आएको शहरी विकास तथा भवन कार्यालय नेपालगञ्जले दुवै जिल्लामा सञ्चालनमा रहेका योजनाको प्रगति आशातीत रहेको अपेक्षा गरिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।